नमस्कार, म सुनिता कार्की। गीत, सङ्गीत र कलाको दृष्टिकोणले नेपाल धनी मुलुक मानिन्छ। यहाँ भूगोल र क्षेत्र अनुसारका कला, गीत, सङ्गीतहरू पाइन्छ। नेपालको पश्चिमी भेगमा प्रचलित देउडा गायक भनेर चिनिने वरिष्ठ देउडा गायक नन्दकृष्ण जोशी हामीसँग हुनुहुन्छ। उहाँले 22वटा एल्बम रिलिज गरिसक्नु भएको छ र 200 भन्दा बढी कालजयी गीतहरूमा आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ। झ्याम्म झ्याम्म, छम्मक छम्मक, राईझुमा लगायत थुप्रै मौलिक गीतहरू दर्शक श्रोताहरूमाझ ल्याएका गायक नन्दकृष्ण जोशीले आफूलाई देउडा गायक भनेर स्थापित गराइसक्नु भएको छ। दर्शकबिन, उहाँ निकै प्रकृति प्रेमी हुनुहुन्छ। डाँडा, पाखा, खोला, नालाहरूसँग रमाउनुहुन्छ र चराचुरुङ्गीहरूसँग कुराकानी पनि गर्नुहुन्छ। पढ्न असाध्यै रुचाउने गायक उही वरिष्ठ देउडा गायक नन्दकृष्ण जोशीसँग हामी केही कुराकानी गर्छौँ र उहाँलाई म आफ्ना केही प्रस्तुतिहरू दिनुहुनको लागि अनुरोध गर्दछु। टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकजनहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ। विशेष गरी हामी भन्नाले सुदूरपश्चिम, मध्यपश्चिम, जहाँ रनबनमा देउडा संस्कृति, भुवो संस्कृति, न्याउलिया संस्कृति, मागल संस्कृति, भस्व संस्कृति उदाएको छ, उदाइराख्नेछ र अहिले म देउडाका रूपमा यो आँगनीमा उपस्थित भएको छु। मैले 2034 सालमा कार्तिकको 14 गते रेडियो नेपालमा ओ बाजा झुम्रेउली बाजा भन्ने गीत गाएको थिएँ। म त्यही झन्डै 44 वर्षको भन्दा पहिले भन्नु पर्यो। अब त्यो गीत ओ बाजा झुम्रेउली बाजा सेती र महाकाली अञ्चल, कर्णाली र भेरी अञ्चलमा अहिले पनि गुन्जायमान छ, त्यत्तिकै कालजयी छ। त्यही गीत गाउन चाहन्छु। वारीको खेती बगाइ लैगो, वारीको खेती बगाइ लैगो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, राधिका को दर्शन होइजाऊ, राधिका को दर्शन होइजाऊ, कृष्णका चोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, कृष्णका चोलाले बाजा ओ बाजा झुम्रेउली बाजा। माझा गाउँ दो पटकानी, माझा गाउँ दो पटकानी, देवीको थापना बाजा ओ बाजा झुम्रेउली बाजा, देवीको थापना बाजा ओ बाजा झुम्रेउली बाजा, नदिन बाडुली लाग्दी, नदिन बाडुली लाग्दी, नराती सपना बाजा ओ बाजा झुम्रेउली बाजा, नराती सपना बाजा ओ बाजा झुम्रेउली बाजा। रिडीकोट मुक्याकी छोरी, रिडीकोट मुक्याकी छोरी, रिडीकोट मुक्याकी छोरी, रिडीकोट मुक्याकी छोरी, चन्द्रभान कि गौरी बाजा
सुनु सुनु लाग्ने। बुझ्नु भएन। बुझ्न त बुझेन, तर जति सुने पनि सुनु सुनु लाग्ने। सङ्गीत र गीतको विशेषता नै यही हो। तपाईँ पनि एउटा असल गायिका भएको नाताले यो विशेषता सबै कलाकारमा हुने गर्दछ। सङ्गीतको भाषा हुँदैन, यो देवनागरिक लिपिमा लेखिएको गीत हो। यो गीतले नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिजा, यहाँले सुन्नुभएको होला, सिजालाई सम्बोधन गरेको छ। र बडा महाराजाधिराज पृथ्वीनारायण शाहले बोल्ने भाषा यही भाषा हो। तमी क्या आद्दा छौ, तमी निगा छौ कि हो, यही भाषा हो। वारीको खेत बगाइलेको पारिका खोलाले, राधिकाको दर्शन भइजाऊ कृष्णका चोलाले, ओ बाजा झुम्रेली बाजा। आहा, देउडा गीत सङ्गीत कस्तो प्रकारको कला हो, यस विषयमा केही भनिदिनुहोस् न दर्शकहरूलाई। देउडा माटोको मुस्कानको गीत हो, देउडा माटोको बास्नाको गीत हो। देउडा नेपाली संस्कृतिको, आदिम संस्कृतिको एउटा पर्यायवाची संस्कृतिको एउटा रूप हो। देउडा डेढी कदममा जब हामी खेल्छौँ ठुलो आँगनीमा, त्यसपछि देउडा बनेको हो। देउडा गीत बन्नको लागि गीतका दुईटा पाउ हुनुपर्दछ, दुईटा चरण हुनुपर्दछ। एउटा चरणमा 14वटा अक्षर, अर्को चरणमा पनि 14वटा अक्षर अथवा 28वटा आकारको 28वटा अक्षरको एउटा गीत बन्दछ। यसले समग्र सुदूरपश्चिम मात्रै होइन, समग्र नेपालको संस्कृतिको सम्बोधन गर्ने गर्दछ। त्यसैले देउडा संस्कृति मात्र सेती, महाकाली, कर्णाली र भेरी अञ्चलको होइन, यो मेची, कोशी, धवलागिरी अथवा सगरमाथा, बागमती अथवा देशका 14 अञ्चल 77वटा जिल्लाको समुच्च स्वरूप हो, सबैको साझा फुलबारी हो। यहाँलाई म आफूले देउडा संस्कृतिलाई नै स्थापित गराउँछु र म आफू देउडा गायक नै भनेर स्थापित हुन्छु भनेर के कुराले चाहिँ बढी प्रेरित गर्यो? म बझाङको मान्छे, सेती अञ्चलको अति दुर्गम जिल्ला बझाङ, त्यसको पनि अत्यन्त दुर्गम ठाउँको मान्छे म। मेरो ठाउँबाट चीनको स्वशासित क्षेत्र तिब्बत पुग्न मात्र 6 दिन लाग्दछ। त्यो बेला गाउँघरमा रेडियो थिएन, तर लुकी छिपी म गाउँमा मेरो दाजुले किनेको रेडियो लुकी छिपी सुन्ने गर्थेँ। त्यहाँ स्वर सम्राट नारायण गोपालले गाउनुभएका मिठा मिठा गीतहरू आउँथे। यसै गरी जनकवि धर्मराज थापाले, जनकवि केसरी धर्मराज थापाले गाउनुभएका मिठा मिठा गीतहरू आउँथे। तर हामीले जसरी अहिले ओबाज गाएँ, अब ऱ्याट्टी ऱ्याट्टी गाउँला अथवा झ्याम्मा झ्याम्मा गाउँला, गलबन्दीमा गाउँला, होइन, धेरै गीतहरू छन्। मैले यहाँले भनिहाल्नुभयो 22वटा त मैले एल्बम निकालेको छु र देउडा संस्कृतिलाई यो ठाउँमा ल्याएको छु। ती धेरै संस्कृतिहरू छन्, तर रेडियोमा हाम्रा संस्कृति बज्दैन हेर, किन बज्दा हुन्, हाम्रो त आउँदैन भन्ने ममा खुल्दुली हुन्थ्यो। त्यसपछि मेरो आमाले गौरा पर्वमा, सुदूरपश्चिमको महान पर्व हो गौरा, गौरामा मागल गाउनुहुन्थ्यो मेरो आमाले। मेरो आमाको गुन्युको फेरो समातेर म सुनिरहन्थेँ, यो औलो मुखमा राखेर यसै गरिकन आमाले गाएको म सुनिरहन्थेँ। र आमाको साह्रै मिठो स्वर थियो। मेरो आमाको नाम गङ्गमती देवी तिमिलसेना, जोशी तिमिलसेना। हामी तिमिलसेना परिवारका हौँ, जोशी परिवारका तिमिलसेना हौँ हामी। उहाँले गाउँदाखेरि मलाई एक किसिमको छाप बस्यो, नम्बर 1। नम्बर 2, मेरो घरको ढोका उघार्ने बित्तिकै भगवती मालिकाको मन्दिरको दर्शन मिल्दछ। जहिले पनि मालिका भगवतीको त्यो अग्लो डाँडामा रहेको देवी, ओहो, यी देवीको मागल, यी देवीको श्लोक, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर मेरो दाई सुकदेव उपाध्यायले बिहान बिहान पढ्नुहुन्थ्यो। त्यो देवीले सुन्नी हुन्, ती देवी हाम्रा घर किन आउनेनन् भन्ने छाप परेको थियो। तेस्रो कुरा, सेती नदी दाहिने साइडबाट बगिराखेकी हुन्थिन्, साइपाल हिमालबाट आएकी हिम नदी सेती नदी। यस्तो मिठो आवाज आउँथ्यो मेरो बहिनी। त्यो सेती नदीको आवाज अहिले हाम्रा आदरणीय साथीहरूले जुन सङ्गीत बजाउनु भयो नि, त्यस्तै सङ्गीतको एउटा प्रतिफल ठोक्किएर आउँथ्यो कानमा।
म त्यसैसँग गीत गाउँथेँ र जङ्गल थियो मेरो घरको अलि माथि, म गोठालो हो, गाई ग्वालो हुँ, गाई गोरु चराउने, गादो पाड्ने अनि सुईपाटा हालिकन गीत गाउने हो। म त्यसो खालको मान्छे। हेरेको हेरे, तपाईँले अघि भन्नु प्रकृति प्रेमी, सही बोल्नुभयो, म प्रकृति प्रेमी मान्छे हो। छिटै छुन्छ प्रकृतिले। ओहो, त्यो रनबन, माथि बग्ने करनाली, तल बग्ने रेवा, चिउडी समाई भलाभली, बाउली समाई सेवा, यस्ता खालका गीतहरू होइन, बडा आनन्द लाग्थ्यो। र तिनै गीतहरू म रेडियो नेपालमा गएपछि, नेपाल काठमाडौँ गएपछि, काठमाडौँलाई हामी नेपाल भन्दा छौँ, काठमाडौँ गएपछि अथवा नेपाल गएपछि म हाम्रा गीत त नगाए छाड्ने आउनु भनिकन म यहाँ आया बहिनी, म आएको हौँ, गीत गाउन पनि आया, तर आया इन्जिनियर बन्नको लागि आएको हौँ। हेर्नुहोस् अब क्या पो भयो, आखिरमा गाइने भएर, गीत गाउने भएर अहिले तपाईँहरूको यो टेलिभिजन, यो लोकप्रिय टेलिभिजनमा आया। धन्यवाद। यहाँलाई हेर्दा लाग्छ देउडा गीतमा साँच्चैकै एउटा शक्ति छ, एउटा भगवानको भनौँ एउटा पुरानो हाम्रो मौलिक संस्कृति बोल्छ जस्तो लाग्छ। यस विषयमा के भन्नुहुन्छ? आहा, बडा मिठो बोल्नुभयो बहिनी। हामी हेर्नुहोस्, देउडा गीतलाई धेरैले भन्ने गर्छन् यी गीतहरू त भगवानले उच्चारण गरेर आएका निस्केका गेडाहरू हुन् भन्ने गर्छन् हाम्रा पिता पुर्खाहरूले होइन। यो माटो अघि पनि भने नि, माटो भनेको आमा हो, माटो जननी भनेको आमा हो। हेर्नुहोस्, हामी कुल्चिन्छौँ, बिहानै उठ्दाखेरि हामी होइन शौच गर्छौँ, त्यो माटोलाई ढोगेर मात्रै हामीले शौच गर्ने गर्छौँ। हाम्रा पुर्खाहरू त्यस्तै गर्नुहुन्थ्यो। माटोको सुवास हो देउडा गीत। त्यसैले या देवी सर्वभूतेषु दया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, महिला भनेको शक्तिको स्वरूप हो। आमा हुन् वा चेलीबेटी हुन् तिनी पनि आमा हुन्, वा दिदीबहिनी हुन् तिनी पनि आमा हुन्, वा भाउजू हुन्, भाउजूलाई हामी क्या भन्दछौँ थाहा छ? बाउजू भन्दछौँ। ती बाउजू किन नहुन्, ती पनि आमा हुन्। त्यसैले आमाको मुखबाट आएको, यो कण्ठबाट आएको त्यो बाणी भनेको देववाणी हो। त्यो देववाणीको रूप नै अहिलेको हाम्रो देउडा संस्कृति हो। अब फेरि म अर्को गीत यहाँलाई प्रस्तुत गर्न अनुरोध गर्दछु। डाँडा मियो खलहला चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसले छाकी गलीबन्दीमा रातो धागो, खैरा मुसले छाकी गलीबन्दीमा रातो धागो। यहाँ सबै निकाइछौँ बेलो, चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुसले छाकी गलीबन्दीमा रातो धागो, त्यहाँ गात कुसले छाकी गलीबन्दीमा रातो धागो। बासो चिरिपा दाउरा बाल्पा आगो, भइगयो गलीबन्दीमा रातो धागो, भइगयो गलीबन्दीमा रातो धागो। क्या अरू कलेजी भित्र चिरिपा दाउरा बाल्पा आगो, यो धोको रहि गयो गलीबन्दीमा रातो धागो, यो धोको रहि गयो गलीबन्दीमा रातो धागो, यो धोको रहि गयो गलीबन्दीमा रातो धागो। नलाग्ने हुनु चिरिपा दाउरा बाल्पा आगो, कि एकै गाउँ हुनु गलीबन्दीमा रातो धागो, कि एकै गाउँ हुनु गलीबन्दीमा रातो धागो। रानी बनकी चरी हुनु चिरिपा
फल खानु, गलीबन्दीमा रातो धागो, इच्छाको फल खानु, गलीबन्दीमा रातो धागो, रानी बनकी चरी हुनु, चिरिपा दाउरा बाल पागो, इच्छाको फल खानु, गलीबन्दीमा रातो धागो, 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 इच्छाको फल खानु, गलीबन्दीमा रातो धागो। गलबन्दीमा रातो धागो, गलबन्दीमा रातो धागो कति मिठो शब्द छ बहिनी। तर आज गलबन्दी आन्याइन भनेको ल्याइन भनेको हो। यो गीतमा तीनटा कुरा दर्शाएको छ। एउटा कुरा, डाँडामी ओखला हाल्या खैर्या मुसल छ कि, यहाँ सबै निकाय छौँ बेलु, त्यहाँ गात कुशल छ कि। छोरो परदेश गएको छ अथवा बिहे गरेको श्रीमान परदेश गएको छ। त्यो परदेशबाट घर आउँदाखेरि धेरै समय लाग्छ। धन कमाउन गएको छ, त्यो धन कमाउन गएको श्रीमान नआउँदाखेरि उनलाई पीडा भएको हुनाले यहाँ सबै निकाय छौँ त्यहाँ कस्तो छ भनिकन यो एक आपसमा वार्तालाप भएको कुरा छ। र यहाँ कस्तो भनिएको छ भने प्रेमको आलाप यसमा उल्लेख गरेको छ कि एकै गाउँ हुनु, कि माया नलाग्ने हुनु, कि एकै गाउँ हुनु। माया प्रेम भयो नि त। माया बिना त संसार छँदै छैन। माया प्रेम त लाग्छ, उमेर अनुसार माया पनि गर्नुपर्छ हो। त्यो माया गर्दाखेरि धेरै टाढा भयो। एउटा परदेशमा छ, एउटा घरमा छ, बुढी घरमा, श्रीमान परदेशमा। त्यसले गर्दाखेरि यो माया पनि गर्नुपर्छ, तर आफ्नो स्वदेशमा बनेको गलबन्दी पनि लाउनु पर्छ भनिकन भनेको हो बहिनीहरु। यो गलबन्दीमा रातो धागो, शिरपा दाउरा, तिमी दाउरा चिर, जाडी भई। अब पुष माघको महिना त जाडो हुन्छ नि त, हिउँ पड्डो हो। हिउँ पडेको बेला दाउरा चिर, गलबन्दी लगाऊ, आगो ताप, न्यानो हो, चिसोबाट बचाऊ भनिकन यो तेस्रो नम्बरको यो उदाहरण दिएको। यो गीतको मूल भाव यो भयो। देउडा बाहेक अरू कस्ता खालका गीतहरू गाउनुहुन्छ? मैले लोकगीत पनि धेरै गाएँ, तर मलाई देउडा गीत जस्तो मिठास त मलाई अरूले छुँदैन बहिनी। देउडा गीत नै, देउडा भनेको त हाम्रो जीवन पद्धति हो। देउडा भनेको त यदि गीत गाउनुहुन्छ भने त्यो गीत बन्छ, यदि लेख्नुहुन्छ भने त्यो साहित्य बन्छ। यदि तपाईँ मैदानमा डेढी कदममा एक कदम अगाडि आधा कदम पछाडि डेढ पद उच्चारण गरिकन, जस्तो बहिनीलाई म भनौँ, आदरणीय दर्शकहरूलाई पनि निवेदन गर्छु, छड्क्या नन्द केसा हाल बौजू तोडीका तेला, छड्क्या नन्द केसा, एक कदम एउटा भयो। छड्क्या नन्द केसा हाल बौजू तोडीका तेला, छड्क्या नन्द केसा, हामी जन्म्या देश गौरा पर्व आइसक्यो, हामी जन्म्या देश। त्यो बेला हामी जन्मेको ठाउँमा गौरा पर्व अथवा माघी पर्व, दसैँ पर्व आयो, धानपाकी पहेँलो भयो। यो एक कदम अगाडि एउटा पुरै लाइन गाइयो, त्यसपछि आधा लाइन फेरि जोडियो, त्यसले देउडा भनिएको हो बहिनी। कदम पनि त्यही गीतका आधारमा एक कदम अगाडि आधा कदम पछाडि, अथवा देब्रे गोडा अगाडि पहिलोपटक उच्चारण मतलब चलाइन्छ अनि दाहिने गोडा पछि चलाइन्छ, त्यसले देउडा भएको हो। यो संस्कृति भनेको त धेरै धनी संस्कृति हो बहिनी। यहाँ आफैमा एक कुशल गायक अनि विभिन्न कलाकारहरूलाई अन्तर्वार्ता पनि लिनुहुन्छ, नेपाल टेलिभिजनमा कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ। आफैमा गायक हुनु र कार्यक्रम सञ्चालन गर्दा के फरक पाउनुहुन्छ? मलाई नेपाल टेलिभिजनको कार्यक्रम चलाउँदाखेरि जति आनन्द हुन्छ नि, म त्यो कार्यक्रम चलाउँदाखेरि कतै देउडा गीत गाइराखेको छु कि जस्तो लाग्छ बहिनी मलाई त। हेर्नुहोस्, यो देउडाले नै मलाई छोइराखेको हुँदछ, त्यो भाषाले नै मलाई छोयाएको हुँदछ, त्यो संस्कृतिले नै छोयाएको हुँदछ। त्यो हाम्रो आमाले जुन बोल्नु भएको छ, अथवा हजुरको आमा पनि मेरो आमा, भाइको आमा पनि मेरो आमा, हामीले आमा सबैको आमा बराबरै हो। त्यो आमाले बोलेको छनक आउँछ
अब विभिन्न विशिष्ट कलाकारहरू, उहाँहरू जस्ता कलाकारहरू आउनुहुन्छ, उहाँहरूसँग सङ्गीतको कुरा गर्दाखेरि यो सङ्गीत र संस्कृति हामी सबैको नजिकको साझा चौतारी हो भन्ने मलाई लाग्दछ। त्यसैले बराबरी लाग्दछ। तर एक कदम अगाडि भन्नुपर्दाखेरि देउडा संस्कृति जस्तो त अरू केही लाग्दैन। फेरि म अर्को गीत यहाँलाई प्रस्तुत गर्न अनुरोध गर्दछु। हिउँ भक्ति मालिका पटो पाटन पुरिँदैन, हिउँ भक्ति मालिका पटो पाटन पुरिँदैन, साई दुरैमा पानी दुरै माया दुरिँदैन, साई दुरैमा पानी दुरै माया दुरिँदैन, साई दुरैमा पानी दुरै माया दुरिँदैन। करेनाली घुमाउडो पढो लौडी बगाउँदैन, करेनाली घुमाउरो पढो लौडी बगाउँदैन, बैरागीको बाँझो मन डुली अगाउँदैन, बैरागीको बाँझो मन डुली अगाउँदैन, बैरागीको बाँझो मन डुली अगाउँदैन। बडो रमाइलो, झ्याम्म झ्याम्म। यो गीतले दिन खोजेको मूल भाव के हो भनिदिनुहोस् न। बदमासी गर्ने मान्छेलाई नि यो खाली छालामा सिस्नु पनि लाउनुपर्छ भन्ने गीत हो। अब त्यो बेला प्रतिगमन कदम चलेको थियो नि त राष्ट्रमा, 62-63 को जनआन्दोलन भन्दा पहिले हो। त्यस्तो खालको कदम थियो। हामीले कलाकारले कसैलाई गाली गर्नुहुन्न, मात्रै माया गर्नुपर्छ। हामी सबैका साझा मान्छे हौँ, हामीले संस्कृतिलाई बचाउनुपर्छ। तर अवस्था अनुसारका गीत पनि गाउनुपर्छ है। हामी सचेत नागरिक हौँ नि त। सचेत नागरिकले राम्रो कुराको अनुसरण गर्ने, नराम्रा कुराहरूलाई चाहिँ हामीले काटछाँट गर्ने हो। त्यसैले यो गीत भनेको लय झ्याम्म झ्याम्म भयो। गीतले त यसले चाहिँ जस्तो मालिकाका धुरामीको सल्लो हो कि दल्लो, धुरा भनेको चाहिँ ज्यादै अग्ला डाँडालाई धुरा भनिन्छ। मेरी बहिनीको झान्या बाटो, जानुलाई झान्या भनिन्छ। मेरी बहिनी जस्तो तपाईँलाई बहिनीलाई तल्लो हो कि मल्लो हो जाने बाटो पनि मैले प्रश्न हराएको हो। यसै गरिकन कहिले मन महाकाली कहिले मन सेती, यो मन हो। यो हावाभन्दा पनि मन धेरै नै बेगवान छ भनेर चाहिँ भगवान्ले भन्नुभएको छ गीतामा। यो मन कहिले महाकाली बस्छ, कहिले सेती बस्छ। जन्म्या ठाउँको बौलो माया, बौलो भनेको ज्यादै गहिरो माया किन लाग्छ होला यति? आफू जन्मेको ठाउँको माया यति धेरै किन लाग्छ होला? त्यसैले भगवान् रामचन्द्रले भन्नुभएको छ नि त, अपि शृणुमयी लङ्का नामी लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। आफू जन्मेको ठाउँ, आफूलाई जन्माउने आमा स्वर्गभन्दा पनि ठुली छन्। त्यो जन्मभूमिलाई हामीले कहिले पनि भुल्नुहुन्न भन्ने कुरा यो गीतले दर्शाउन खोजेको हो। नेपाली गीत सङ्गीतको संरक्षण संवर्धनको लागि सरकारबाट कस्तो पहल देख्नुहुन्छ? अब राजनीति भनेको सबै नीतिहरूको मेरुदण्ड हो। राजनीति असल भइदिएको खण्डमा सबै कुराहरू पनि आफै जोडिन आउँछन्, आफै राम्रा हुन्छन्। हेर्नुहोस्, प्लेटोको त्यो बेलाको आदिम संस्कृति, उहाँको कुटनीति अहिले लागू हुँदैन, किन फेरबदल भएको छ। तर राजनीतिमा मैले अगाडि पनि निवेदन गरेँ, इमान्दार हुनुपर्छ। राजनीतिले यो संस्कृतिलाई माया गर्छ, संस्कृतिले राजनीतिक कर्मीहरूलाई पनि छाया दिन्छ। हेर्नुहोस्, किनभने
हामी दौरा सुरुवाल लगाएर विदेशमा अथवा युएनओमा जान्छौँ, संयुक्त राष्ट्रसङ्घमा भाग लिन जान्छौँ, अथवा विदेशमा हाम्रा प्रधानमन्त्रीज्यूहरू, हाम्रा मन्त्रीज्यूहरू, हाम्रा सचिवज्यूहरू जानुहुन्छ, हाम्रा कलाकार, आदरणीय कलाकार साथीहरू, अग्रजहरू जानुहुन्छ। कस्तो अवस्थामा? दौरा टोपी लगाएर जानुहुन्छ, दौरा सुरुवाल लगाएर जानुहुन्छ, राष्ट्रिय पोसाकमा उभिनुहुन्छ। त्यो हो हाम्रो संस्कृति। यो संस्कृतिलाई शिक्षा दिने भनेको त यही हाम्रो गीतहरूले हो, यही हाम्रो संस्कृतिले हो। हामी यहाँहरूलाई देशको दर्पण दिन्छौँ। देशको दर्पण भनेको ऐना दिन्छौँ हामी कलाकर्मीहरू, वा रामेश रायन, जेबी टुहुरे दाई किन नहुन्, वा होइन अहिले पनि हुनुहुन्छ, हेर्नुहोस् मैले धेरै पटक नाम लिएँ, ओहो गणेश परियार, उहाँसँग तपाईँले गीत सङ्गीतको बारेमा केही सिक्नुहोस् न, धेरै कुराहरू छ। हो अब चेतन कार्की, उहाँसँग लोक संस्कृतिको बारेमा धेरै कुराहरू छ। अब संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीसँग तपाईँ केही सिक्नुहोस् न, धेरै कुराहरू छ। त्यसैले हामीले सिक्नुपर्छ। हामीले सिकेका कुराहरू राजनीतिक कर्मीलाई पनि सिकाउँछौँ, तर हामीलाई तपाईँहरू अलिकति दयाको दृष्टिले होइन, भावनाको दृष्टिले र मायाको दृष्टिले हेर्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। आज राष्ट्रको गौरवमय गाथा बोकेको, इतिहास बोकेको नेपाल टेलिभिजनको यो पर्दामा यहाँहरूका बीच आउन पाउँदा धन्यवाद छ। म धेरै खुसी छु। यहाँहरूका प्रति म आभारी हुँदै अझै एउटा गीत, त्यो गीत हो डडेलधुरा बैतडीका बिसमी पाटन, डडेलधुरा बैतडीका बिसमी पाटन, हातकी रुमाल दिउँला सौरडी साँटन, बाँचेको खण्डमा बहिनी हातकी रुमाल दिउँला सौरडी साँटन। यहाँहरू सबैलाई नमन गरेँ, नमस्कार। गीत र सङ्गीतको माध्यमबाट मात्र नभएर सञ्चारको क्षेत्रबाट पनि मौलिक देउडा संस्कृतिलाई जोगाउन सफल हुनुभएका वरिष्ठ गायक नन्दकृष्ण जोशीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँका सुमधुर देउडा गीतहरू हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रम सुर साधना हेर्दै गर्नुहोला। नमस्कार।